हुन्छ, सबैजनालाई प्रभु येशु ख्रीष्टको नाममा जय मसीह। आज फेरि पनि हामीलाई परमेश्वरले मन र मौका दिनुभएको छ परमेश्वरमा आराधना गर्न, परमेश्वरमा स्तुति प्रशंसा गर्न, आत्मा र सत्यतामा आराधना गर्नलाई परमेश्वरले हामीलाई मन र मौका दिनुभएको छ। आजको बिहान परमेश्वरलाई धन्यवाद भएको होस्। निरन्तर अनि निरन्तर हामीलाई परमेश्वरले चलाउनु भएको छ, प्रभुलाई धन्यवाद भएको होस्। जतिजना परमेश्वरको हाम्रा जीवित परमेश्वरको महिमाको लागि एक बिहानै उठेर ज्वाइन हुनुहुँदछ, तपाईँहरू सबैजना परमेश्वरले सहायता गर्नुभएको होस्। र जतिजनाले यी वचन सुन्नुहुँदछ, किनभने परमेश्वरले भन्नुभएको छ वचन सुन्ने र पालना गर्नेलाई परमेश्वरले आफन्त बनाउनुहुँदछ, भाइ बनाउनुहुँदछ, आमा बनाउनुहुँदछ, अनि हामी परमेश्वरका हुँदछौँ। सबैजनालाई परमेश्वरले आशिष दिनुभएको होस्। आजको बिहान हामी वचनको समयमा हामी वचन भन्न गइराखेका छौँ। आजको वचनको भाग रहेको छ 76, अनि आजको एपिसोड जुन 76 रहेको छ, परमेश्वरलाई धन्यवाद भएको होस् कि आज हामी 21 अध्यायमा छौँ उत्पत्तिको, र आज हामी 21 अध्यायको 8 पददेखि 21 अध्यायसम्म हेर्ने हामी कोसिस गर्नेछौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। आजको भागबाट म लामो छ, म पढ्दिनँ, तपाईँहरू बाइबल पढ्नुहोला आफैले घरमा, अनि त्यसपछि आएर तपाईँहरूले मनन गर्नुहोला यी पोइन्ट र खण्डहरूमा, अनि यो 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 शीर्षकहरूमा परमेश्वरको महिमाको लागि तपाईँहरू सबैजनाको हृदय परिवर्तन भएको होस्, यो वचनले धेरैको हृदय परिवर्तन भएको होस्, परमेश्वरलाई चिन्न मन भएको होस्। हामी यही बिन्ती अनि प्रार्थना गर्दछु परमेश्वरमा, परमेश्वरलाई धन्यवाद भएको होस्। यसैले आजको शीर्षक रहेको छ इस्माइल र इसहाक बीचको द्वन्द्व। आजको शीर्षक रहेको छ इस्माइल र इसहाक बीचको द्वन्द्व। वास्तवमा भन्यो भने इस्माइल पढिसकेको छ, 13 या 14 वर्ष भइसकेको छ, इसहाक भर्खर 2-3 वर्ष भएको अवस्था छ, अनि यो अवस्थामा घरमा कस्तो किसिमको माहौल त्यहाँ सृजना हुन्छ भन्ने कुराहरू हामी हेर्दछौँ। र आजको पहिलो पोइन्ट रहेको छ हागार र इस्माइललाई घरबाट निकाल्ने दबाव। यो 8 पददेखि 11 पदसम्मलाई लिएको छ। पहिलो पोइन्ट रहेको छ हागार र इस्माइललाई घरबाट निकाल्ने दबाव। वास्तवमा भन्यो भनेदेखि यसको पहिलो पोइन्टको पहिलो खण्डमा भन्दछ बच्चा हुर्क्यो र दुध छुटाउने उमेर आइपुग्यो। बच्चा हुर्क्यो र दुध छुटाउने उमेर आइपुग्यो। यो पहिलो खण्डमा के भन्छ भने के पुरातनवादीहरूले के गर्छन्, पुरातनहरूले पुरानो जमानामा 12 वर्षको उमेरसम्म बच्चालाई दुध छुटाउँदैनन् भन्ने चलन थियो, तर कसैले 5 वर्षमै बच्चालाई दुध छुटाउँछन् भन्दछन्। तर सबैभन्दा भर पर्दो एउटा अनुसन्धानले के भन्छ भने बच्चालाई 3 वर्षको उमेरमा आमाको दुधबाट बच्चालाई छुटाउनु राम्रो हुन्छ भन्ने कुराको सङ्केत गर्दछ। अनि यस्तै हामीले पनि विचार गर्दाखेरि त्यही उमेरहरूकोमा 3 वर्षको उमेरमा नै सायद इसहाकलाई दुध छुटाइएको थियो आमा साराबाट भन्ने कुराहरू हामी सङ्केत पाउँदछौँ। त्यस्तै गरी पहिलो पोइन्टको दोस्रो खण्डमा भन्दछ इस्माइलले इसहाकलाई गिल्ला गरेको। इस्माइलले इसहाकलाई गिल्ला गरेको अर्थात् साराले हागारको छोरोको इसहाकलाई एक दिनमा देखिन् कि गिल्लाई गर्दै गरेको देखिन्, र दुई छोराहरू बीचको यो द्वन्द्व लगभग अपरिहार्य थियो। उनीहरू झगडा गर्दै थिए, अनि यद्यपि तिनीहरू उमेरमा लगभग 13 वर्षको फरक भए तापनि उनीहरू त्यहाँ चाहिँ के गर्दै थिए त भन्दाखेरि झगडा जस्तो गर्दै थिए। दाजु अथवा इस्माइलले इसहाकलाई भन्दै थियो म त जेठो छोरो हुँ बुवाको, त्यसकारण त जेठो छोरो होइनस्, मैले नै सबै अधिकार पाउनेछु भनेर उसले भनिराखेको थियो। त्यहाँ चाहिँ अधिकारको बिचमा चाहिँ के भएको थियो भनेदेखि द्वन्द्व भइराखेको थियो। त्यो देखेर साराले अब्राहमलाई ती आमा छोरा यानि कि इस्माइल र हागारलाई घरबाट निकाल्न दबाब दिन थाले, निकाल उनीहरूलाई, किनभने त्यो दासीको पुत्रले मेरो पुत्रमाथि अधिकार जमाउने रहेछ, उसले म जेठो छोरो हुँ सबै जेठो छोरोको अधिकार मलाई हुनेछ भनेर इस्माइलले भइराखेको अवस्था त्यहाँ साराले देखिन्। अनि त्यो अवस्था भनेको के हो त भन्दाखेरि जेठो छोराको अधिकार
जुन जेठो छोराको अधिकार त्यहाँ इस्माइलले पाएको भए के हुन्थ्यो र साराले अब्राहमलाई भनेको कुरा के हो त भन्दाखेरि त्यहाँनिर हामी भविष्यको कुरासँग जोडिएको कुरालाई हामी हेर्दछौँ। अब्राहमलाई साराको गुनासोसँग सहमत हुन धेरै गाह्रो भएको थियो, निकाल्न गाह्रो भएको थियो। 13 वर्षसम्म आफ्नै छोरो गरेर 10 वर्षसम्म इसाक नजन्मिनु अगाडि एकदम माया गरेर पालेको आफ्नो छोरोलाई कसरी निकाल्नु, आफ्नै पुत्रलाई कसरी निकाल्नु भनेर उनलाई त्यो सहमत हुन गाह्रो भएको थियो। हागारकोलाई निकाल्न अरे इस्माइललाई निकाल्न अनि अब्राहमलाई एकदमै कष्ट भएको थियो। जब उनी हागार र इस्माइल मार्फत आफ्नो छोरालाई अस्वीकार गर्न चाहँदैन थिए, उनी राख्न चाहन्थे र यस्तो प्रकारले तर साराले के गरिन् त भन्दा ती दुईजना निकाल कि निकाल उसलाई चाहिँ के भनेदेखि ज्येष्ठ पुत्रको अधिकार दिन हुँदैन हुँदै हुँदैन भनेर उनी झगडा गर्न थालिन्। अनि त्यसरी झगडा गरिसकेपछि अनि त्यहाँको माहौल घरायसी माहौल परिवर्तन भइसकेको अवस्था थियो। द्वन्द्व इस्माइलबाट इसाकसम्म आएको कुरालाई तपाईँ याद गर्नुहोस्। द्वन्द्व कहाँबाट सुरु भयो? इस्माइलबाट सुरु भयो। कहाँसम्म आयो? इसाकमा आएको छ। किनभने इस्माइल त ठुलो भइसकेको छ, इसाक सानो बच्चै छ। इस्माइलले के कुरा भनिराखेको छ? त्यहाँ झगडाको बिउ निकालिराखेको छ। अनि इस्माइल र इसाकलाई हामीले हेर्नु भनेदेखि त्यहाँदेखि त्यसपछि आएर उसले भन त कान्छो छोरो होस् भन्ने किसिमको कुरा गरिसकेपछि त्यहाँ अधिकार उत्तराधिकारको कुरामा जोड दिइराखेको अवस्था इस्माइलले थाहा पाएको छ। किनभने इस्माइललाई आमाहरूले पहिले भनिसकेको थियो होला, तँ त हाम्रो छोरो होस् उत्तराधिकारी होस् भनेर भनिसकेको थियो होला। अनि 13 वर्षको उमेरको बच्चाले त्यो उत्तराधिकारीको बारेमा कसरी बुझ्यो? त्यसकारण आमा बाबुले अनि सबै त्यहाँका अब्राहमका मानिसहरूले पनि उनलाई अनि अब्राहमको उत्तराधिकारीको रूपमा व्यवहार गरिसकेका थिए होला। अनि त्यसले गर्दा इस्माइलले इसाकलाई भन्यो, तँ त जेठो छोरो होइन कान्छो होस्, म पो त उत्तराधिकारी भनेर यस्तो प्रकारले भन्दाखेरि गिल्ला गरेको कुराहरू त्यहाँ सुनियो। गलाती 4:22-29 प्रेरित पावलले के भनेका छन्? यस द्वन्द्वलाई, यस द्वन्द्वलाई प्रतिज्ञाबाट जन्मेका र शरीरबाट जन्मेका बीजको द्वन्द्वको दृष्टान्तको रूपमा प्रयोग गरेका छन्। किनभने त्यहाँ पावलले भनेका छन् त्यहाँ आत्माबाट जन्मिएको र शरीरबाट जन्मिएको भनेर त्यहाँ कुरा गरिएको छ। अर्थात् एउटा प्रतिज्ञाको कारणले जन्मिएको, एउटा शरीरको अभिलाषा अथवा जस शरीरको योजनाको कारणले जन्मिएको, शरीरको योजनाको कारणले जन्मिएको इस्माइल हो भनेदेखि प्रतिज्ञाको कारणले परमेश्वरले ला भनेर दिनुभएको चाहिँ इसाक थियो। त्यस्तै गरी गलाती चारमा गलातीहरूलाई समस्या पार्ने यहुदी कानुनहरूले उनीहरू अब्राहमका सन्तान हुन् भन्ने विरोध गरेका थिए। त्यहाँ यहुदीहरू यस्ता यहुदीहरू थिए जुन यहुदीहरूले गलातीका मानिसहरूलाई दुःख दिएका थिए, यानि कि जो क्रिस्चियन छ, यानि कि जो परमेश्वर प्रभु येशूलाई विश्वास गर्नेहरूलाई दुःख दिएका थिए। अनि पावलले स्वीकार गरेका थिए कि तिनीहरू अब्राहमका सन्तान त थिए तर तिनीहरू इस्माइल जस्तै थिए, इसाक जस्तो होइन। कानुनविदहरूले पनि अब्राहमलाई के भनेका थिए त भन्दा आफ्नो पिताको रूपमा दावी गरेका थिए। पावलले सोधे तिनीहरूको आमा को हुन्, हागार हुन् कि सारा? यदि इस्माइल दासबाट जन्मेका थिए भने इस्माइल दासबाट जन्मेका थिए भने उनी शरीरबाट जन्मेका थिए, उनी शरीरबाट जन्मेका थिए भने उनी सांसारिक हुन अब आवश्यक छ, उनी यदि सांसारिक थिए भने उनी झगडा जन्माउने व्यक्ति हुन आवश्यक छ। इसाक तर इसाक चाहिँ त्यसको ठिक उल्टो, इसाक प्रतिज्ञाबाट आएका थिए, प्रतिज्ञाबाट आएका थिए भने परमेश्वरको प्रतिज्ञाबाट आएका थिए, परमेश्वरको प्रतिज्ञाबाट आएका थिए भने इसाक एक स्वतन्त्र महिलाबाट आएका थिए, एक स्वतन्त्र महिलाबाट आएका थिए भन्नुको मतलब के हो? उनी प्रतिज्ञा अनुसार जन्मेका थिए, अर्थात् परमेश्वरले दिएको इनाम थियो अनि अथवा परमेश्वरले दिएको उत्तराधिकारी थियो। तैपनि कानुनविदहरूले बन्धनमा आधारित र शरीर अनुसार परमेश्वरको सँगको सम्बन्धलाई बढावा दिए। अर्थात् अहिले पनि हामी हेर्नु भनेदेखि हाम्रो दृष्टिकोणले, वकिलको दृष्टिकोणले हेर्ने हो भने पनि इस्माइल नै जेठो छोरो हो, के भन्छ इसाक होइन, इस्माइल नै जेठो छोरो हो कानुनले भन्दछ। तर परमेश्वरको दृष्टिमा परमेश्वरले दिनुभएको जुन हो त्यो थियो इसाक। त्यसकारण त्यहाँनिर एक किसिमको द्वन्द्व सृजना हुनु भयो। त्यो द्वन्द्व चाहिँ कस्तो सृजना भयो त भने संसारको कानुनले के देख्दछ? इस्माइललाई जेठो छोरा देख्दछ,
इसहाक कान्छो छोरा देख्दछ तर चाहिँ के भनेदेखि यो इसहाक र इस्माइलको कुरा गर्दाखेरि इस्माइल सांसारिक थियो परमेश्वरले दिएको होइन इसहाक चाहिँ सांसारिक थिएन उसलाई चाहिँ परमेश्वरले दिएको भन्ने कुरा त्यहाँनिर के कुरालाई पुष्टि गर्दछ सांसारिक विचार र आत्मिक विचारको बिचमा द्वन्द्वको कुराहरू जनाउँदछ त्यसकारणले गर्दा त्यहाँ के भयो त भन्दा अनुग्रहको साँचो सुसमाचारले येशू ख्रीष्टमा स्वतन्त्रता प्रदान गर्छ विश्वासद्वारा प्राप्त गरेको प्रतिज्ञा हो त्यो प्रतिज्ञा अनुसार जन्मेको इसहाक हो इस्माइल होइन भनेर चाहिँ त्यहाँ के भने पावलले भनेका छन् जसरी इस्माइल र तिनका सन्तानहरूले इसहाक र तिनका सन्तानहरूलाई सताएका छन् त्यस्तै गरेका हामी अचम्म मान्नु पर्दैन कि परमेश्वरलाई पछ्याउने आधुनिक समयका मानिसहरूले मानव शक्ति र बुद्धिमा भर परेर वास्तवमा परमेश्वरलाई पछ्याउनेहरूलाई सताउँदछन् अर्थात् हामीले इस्माइल र इसहाकको कुरा हेर्ने हो भने इस्माइलको परमेश बुवा पनि अब्राहम इसहाकको बुवा पनि अब्राहम अब इसहाक इस्माइलको परमेश्वर पनि इसा अब्राहमको परमेश्वर इसहाकको परमेश्वर पनि अब्राहमको परमेश्वर तर त्यहाँ के हुन आयो त भन्दाखेरि उनको मानवको शक्ति इस्माइलले मानव शक्ति सांसारिक शक्ति प्रयोग गरेर अनि त्यस्तै गरिकन इसहाकलाई दबाउने कोसिस गरेको कुराले गर्दा त्यहाँ हलचल पैदा भएको छ त्यस्तै गरिकन परमेश्वरलाई विश्वास गर्छु भन्ने मानिसहरू पनि आज परमेश्वरलाई विश्वास गर्छु भन्ने मानिसहरू जो सांसारिक खालका छन् चर्चमा छन् तिनीहरू सांसारिक शक्तिले तिनीहरू आफ्नै बुद्धिमा भर परेर साँच्चै वास्तवमा सोझा साझा परमेश्वरलाई पछ्याउने मानिसहरूलाई जो क्रिस्चियन छन् तिनीहरूलाई सताउने गर्दछ भने त्यो कुरा सुनिन्छ भने त्यसलाई अचम्म मान्नु पर्दैन किनभने एउटै चर्चमा कोही मानिसहरू सांसारिक रूपमा हुँदछन् कोही मानिसहरू बुद्धिको रूपमा सांसारिक रूपमा इस्माइलको तरिकाले प्रयोग हुँदछन् र कोही अरू मानिसहरू इसहाक जस्तै कुरुकुरु परमेश्वरको सेवा गर्ने हुँदछन् र जो मानिस सांसारिक प्रकारको जो मानिस देखावटी प्रकारको क्रिस्चियन छ उसले पनि प्रभुलाई प्रभु भनिराखेको हुन्छ अर्को जस्तै आत्मा र सत्यतामा परमेश्वरलाई पछ्याइराखेको छ उसले पनि त्यही परमेश्वरलाई प्रभु भनिरहेछ तर के भनेदेखि जसले मुखले मात्रै प्रभु भनेको छ अर्को मान्छेलाई उसले डाहा गर्दछ रिस गर्दछ अनि के गर्छ एक्ल्याउन खोज्दछ अनि सताउन खोज्दछ सताउँछ पनि अनि यो कुरा तपाईँले देख्नुभयो भने अचम्म मान्नु पर्दैन र यो कुरा हेर्दै गर्दाखेरि आज तपाईँ हामीले मण्डलीमा ठाउँ ठाउँमा हामी यो किसिमको अनुभव गर्न सक्दछौँ त्यस्तै गरिकन मेरो दोस्रो पोइन्टले भन्दछ दोस्रो पोइन्ट छ 12 पददेखि 14 पदसम्मलाई लिएको छ अब यसको पोइन्ट छ अब्राहमले हागार र इस्माइललाई बेघर गरेका अब्राहमले हागार र इस्माइललाई बेघर गरेका अनि यसको मतलब के हो त भन्दा परमेश्वरको निर्देशनमा अब्राहमले हागार र इस्माइललाई बाहिर निकाल्दछन् परमेश्वरको निर्देशनमा त्यहाँनिर हामी हेर्नु पर्दछ कि यो दोस्रो पोइन्टको पहिलो खण्डमा भनेको छ परमेश्वरको स्वीकृति परमेश्वरले अब्राहमलाई भन्नुभयो साराले तँलाई जे भनेकी छ उसको आवाज सुन भनेर सायद अब्राहम इस्माइललाई त्याग्न चाहँदैनथे किनभने उसले हागारको छोरालाई ब्याकअप योजनाको कुरा मानेको थियो यदि इसहाकलाई केही भयो भने त्यहाँ सधैँ इस्माइल हुनेछ भन्ने कुरा सोचेका थिए तर चाहिँ के भनेदेखि साराले जब अब्राहमलाई यिनीहरूलाई निकाल्दै भनिसकेपछि उसले निकाल्न नचाहेको अवस्थामा परमेश्वरले अब्राहमलाई दर्शन दिनुभयो र भन्नुभयो अनि यो अवस्थामा साराले जे भनेकी छ त्यो गर भनेर परमेश्वरले पनि स्वीकृति दिनुभयो तर उसले अब्राहमले सोचेका थिए इसहाक अझै सानो छ तलमाथि केही भइगयो भनेदेखि अर्को कोही छोरा हुँदैन त्यसकारण ब्याकअपको रूपमा एउटा चाहिँ विकल्पको रूपमा इस्माइल छोरा भइरहोस् न त भन्ने उसले चाहेको थियो अनि किनभने अब इसहाकलाई पनि केही भइगयो इस्माइललाई पनि निकालिदियो भने त फेरि म त जस्ताको जस्तै हुनेछु भनेर त्यो प्रकारले चाहिँ उसले के गर्यो त भन्दाखेरि ब्याकअपको योजना बनाएको थियो तर परमेश्वरले उसलाई भन्नुभयो कि त्यहाँ के हुनेछ त भन्दाखेरि साराले भनेको अनुसार त गर भनेर परमेश्वरले भन्नुभएको छ किन किनभने परमेश्वरले अब्राहमको योजना अनुसार जुन ब्याकअप अथवा विकल्पको छोराको रूपमा इस्माइललाई राख्न चाहेको अब्राहमले चाहेको कुरा परमेश्वरले पनि चाहनु भएन किन चाहनु भएन त्यहाँनिर अर्थ छ
किनभने परमेश्वरले अब्राहमको सन्तानबाट प्रभु येशू मसायाको रूपमा आउँदै हुनुहुन्थ्यो अनि इस्माएलको सन्तानबाट प्रभु येशू आउने कुरा परमेश्वरको योजनामा थिएन, इसहाकको सन्तानबाट आउनुपर्ने परमेश्वरको योजना थियो। त्यस कारणले परमेश्वरले के गर्नुभयो त भन्दाखेरि इसहाकलाई नै के गर्नुभयो भनेदेखि अनि स्वीकृति दिनुभयो, इस्माएललाई निकाल्दे, किनभने त्यो निकालेन भने के हुन्छ त उसले ज्येष्ठ अधिकार माग्नेछ, ज्येष्ठ अधिकार माग्नु भनेको के हुने त त्यो उत्तराधिकारी हुनेछ, उत्तराधिकारी भएपछि के हुन्छ त्यसैबाट चाहिँ के हुने थियो भनेदेखि इस्माएलबाट नै येशु ख्रीष्ट आउनुपर्ने हुने थियो, तर त्यो परमेश्वरको इच्छा थिएन, चाहना थिएन, त्यो कदापि योजना पनि थिएन। त्यसले गर्दाखेरि अब्राहमलाई परमेश्वरले भन्नुभयो कि तैले साराले भनेको अनुसार गर। अब्राहम साराको सल्लाहलाई अस्वीकार गर्ने प्रलोभनमा परेको थियो, किनभने यो साराले प्रस्ताव गरेको थियो। बरु उसले यस विषयमा परमप्रभुलाई अनि खोज्यो अनि परमप्रभुले बल्ल निर्देशन, परमप्रभुको निर्देशन पाएर अनि त्यसपछि उसले साराले भने अनुसार परमेश्वरले नै स्वीकृति दिएको हुनाले साराले भने अनुसार गर्नुपर्ने रहेछ, इस्माइल र हागारलाई अब निकालिदिनु पर्ने रहेछ भन्ने कुराको उसले निर्णय गरेको अवस्था छ। त्यस्तै गरिकन आज हाम्रो मण्डलीमा पनि परमेश्वरले कतिपय मानिसलाई चुन्नु भएको छ। मै हुँ यो चर्चको अगुवा भनेर भन्नेहरूलाई परमेश्वरले नचुनेको हुन सक्छ, तर उनीहरू चुनिन चाहन्छन्, तर परमेश्वरले अर्कैलाई चुनेको हुन सक्छ। त्यस कारणले यो कुरालाई हामीले महसुस गर्नुपर्दछ कि हामीले परमेश्वरको निर्देशन अनुसार पालन गर्नुपर्दछ। त्यस्तै गरिकन दोस्रो पोइन्टको दोस्रो खण्डमा भनिएको छ, उसलाई घरबाट निकालियो, उसलाई घरबाट निकालियो। अर्थात् परमेश्वरको समाधान स्पष्ट थियो, शरीरको छोराबाट छुटकारा पाउन सकिँदैन, शरीरसँग मिलाप हुन पर्दैन, शरीरसँग शान्तिपूर्ण मिलाप हुन सक्दैन, शान्तिपूर्ण सह अस्तित्व हुन हुँदैन, शरीरको पुत्रलाई सदाको लागि टाढा राख्नु पर्दछ। शरीरमा भरोसा गर्ने र पवित्र आत्मामा भरोसा गर्ने बीचको हाम्रो लडाईँ, आफ्नै लडाईँमा समाधान एउटै छ, यस दासी र उनको छोरालाई बाहिर निकाल्नु नै समाधान थियो। होइन भनेदेखि त्यो समाधान हुने थिएन। त्यसकारण परमेश्वरले योजना बनाउनु भयो कि दासीको पुत्रबाट येशु जन्मिनु हुँदैन भन्ने कुरा, मसाया आउनु हुँदैन, त्यो चाहिँ एउटा ठिक प्रकारले एउटा उत्तराधिकारीबाट आउनुपर्छ भन्ने कुरालाई लिएर परमेश्वरले त्यो योजना बनाउनु भएको कुराहरू यहाँ स्पष्ट हुँदछ। कानुन र अनुग्रह हाम्रो क्रिश्चियन जीवनको लागि सिद्धान्तको रूपमा सधैँ बाँच्न सक्दैन। त्यहाँ कुनै प्रश्न छैन कि हामी स्वतन्त्रताको हो दासीको होइन। हामीलाई कसैले पनि भन्न सक्दैन हामी दासीका पुत्रहरू होइनौँ, हामी कसैको दासत्वमा हामी छैनौँ, हामी स्वतन्त्रतामा छौँ। परमेश्वरले हामीलाई स्वतन्त्रता दिनुभएको छ। हाम्रा पनि कति सन्तानहरू होला, जति हजारौँ चोटि भन्दा पनि त्यो तिनीहरू आत्माको प्रतिज्ञाको मार्गमा आउन सक्दैन, तिनीहरू संसारका हुन सक्छन्, आफ्नै छोराछोरीहरू पनि परमेश्वरमा आउन सक्दैनन्, उनीहरू आउनै सक्दैनन्, किनभने उनीहरू संसारका मानिसहरू हुन्, उनीहरू संसारको कुरा खोज्दछन्, तपाईँसँग धन सम्पत्ति खोज्दछन्, तपाईँसँग अधिकार खोज्दछन्, तपाईँसँग तपाईँबाट धेरै कुराहरू उनीहरूले प्राप्त गर्दछन्, तर परमेश्वरको अनुग्रहमा तर परमेश्वरको पवित्रतामा आउन सक्दैनन् भनेदेखि, अनि आत्मिक छोराछोरीहरू हुँदछन् र आत्मामा जन्मेकाहरू हुँदछन्, तिनीहरूलाई नै परमेश्वरले छुट्नु भएको हुँदछ भन्ने कुरा यहाँबाट हामीलाई स्पष्ट गरेको छ। त्यस्तै गरिकन दोस्रो पोइन्टको तेस्रो खण्डमा भनिएको छ, हागार र इस्माइल उजाड स्थानमा। अर्थात् त्यसपछि उनी के गरिन्, हागार कहाँ गइन् त भन्दाखेरि उनी गइन् र बेर्सेबाको उजाड स्थानमा भौतारिन थालिन्। उनको जाने ठाउँ कहीँ छैन, उनीहरूलाई निकालिदियो। अब के भनेदेखि उनीहरूलाई निकालेर कहाँ कहाँ लगिदियो, र यो गर्न अब्राहम निर्दयी जस्तो लाग्छ, तर यो वास्तवमा परमेश्वरले यही चाहनुहुन्थ्यो र वास्तवमा यो हुन आवश्यक पनि थियो। मासु र रगतले सबैभन्दा बलियो बन्धन बनाउन सक्दैन, जुन परमेश्वरले हामीले आदर गरेको चाहनुहुन्छ, तर त्यहाँ परिस्थितिहरूको विकास हुन जहाँ हामी परमेश्वरको महिमाको लागि परिवारलाई त्याग्न बाहेक अरू केही गर्न सक्दैनौँ। यदि हाम्रो परिवारका मानिसहरू पनि जति गर्दा पनि सांसारिक हुन्छन् भनेदेखि र तपाईँ आत्मिक हुनुभएको छ भनेदेखि त्यहाँ अरू कुनै विकल्प छैन भनेदेखि त्यहाँ परमेश्वरको महिमाको लागि परिवारलाई नै त्याग्न बाहेक अरू केही
विकल्पहरू केही हामी गर्न सक्दैन भन्ने कुराको त्यहाँनिर के हुन्छ त्यहाँनिर पुष्टि गर्दछ। अनि त्यस्तै अब्राहमले पनि परिवारलाई त्यागेको छ, छोरालाई त्यागेको छ, त्यो जेठो छोरालाई त्यागेको छ, जसलाई माया गर्थ्यो त्यसलाई त्यागेको छ, त्यस्तै अवस्था बाध्यात्मक अवस्थामा त्यागेको छ। र परमेश्वरले पनि त्यही चाहँदै हुनुहुन्छ, किनभने भविष्यसम्मको लागि योजना परमेश्वरले इसहाकबाट गरिसक्नु भएको थियो र सांसारिक मानिसबाट हुन सक्ने थिएन। परमेश्वरले हामी पनि त्यस्तै तरिकामा शरीरसँग निर्दयी भएको चाहनुहुन्छ, संसारसँग निर्दयी भएको चाहनुहुन्छ, शरीरसँग सम्बन्ध नगाँच्न, संसारसँग सम्बन्ध गाँच्न, तर आत्मिक रूपमा सम्बन्ध होइन तर ख्रिस्टसँग सम्बन्ध गाँच्न परमेश्वर हामीलाई चाहनुहुन्छ। तिनीहरूले शरीरको चाहना गर्दछन्, जो संसारका मानिसहरू छन्, तपाईँका कति छोराछोरीहरू पनि होला, संसारको चाहना गर्दछन्, शरीरको चाहना गर्दछन्, इच्छा सहित अनि ती सबै शरीरको चाहना गर्नेहरूको इच्छा सहित क्रुसमा परमेश्वरले टाँग्नु भएको छ, प्रभु येशूले टाँगिसक्नु भएको छ। तपाईँको इच्छा, तपाईँको चाहना, संसारिक कुराहरू, पापका कुराहरू, लोभका कुराहरू, यी सबै कुराहरू पर प्रभु येशूले तपाईँका ती सबै कुराहरू क्रुसमा लगेर टाँसिसक्नु भएको छ, टाँगिसक्नु भएको छ, किला ठोकिसक्नु भएको छ। अब तिनीहरूसँग तपाईँको कुनै मतलब छैन, कुनै अर्थ छैन, कुनै सम्बन्ध हुँदैन भन्ने कुरा गलातीको 5:24 प्रष्ट गर्दछ। त्यस्तै गरिकन दोस्रो पोइन्टको चौथो खण्डले भन्दछ, दोस्रो पोइन्टको चौथो खण्डले के भन्दछ त भन्दा रोटी र पानीको थैलो दिएको, रोटी र पानीको थैलो दिएको। अब्राहम एक धनी मानिस थिए र निश्चित रूपमा उनीलाई गधा वा धेरै सामानहरू, जनावरहरू, धन सम्पत्तिहरू दिएर इस्माइल र हागारलाई त्यहाँबाट बिदा गर्न सक्दथे, एउटा सहरै बसाइदिन सक्दथे अनि एउटा केही नभए पनि घर बनाएर राखिदिन सक्दथे। उनको जमिन पनि कम्ती थिएन, उनको सम्पत्ति पनि कम्ती थिएन। उनले जिन्दगीभरि तिमीलाई म यो सामानहरू दिइरहन्छु भनेर आपत्ति गर्न सक्दथे, उनलाई चाहिने कुराहरूको सप्लाई गर्न सक्दथे। तैपनि अब्राहमले के गरे, त्यो काम गरेनन् र त्यस्तो धनी मानिसले त्यसरी प्रेम गरेको आफ्नो छोरा र हागारलाई निकालिदिँदाखेरि उनले के गरे, केही रोटी र चाहिँ एउटा पानी भएकोले भरिएको थैलो मात्रै दिएर लकेटिदिए। त अब्राहमले बुझे किन त्यो गरे, त अब्राहमले भनेदेखि यो परमेश्वरले नै यसलाई त्यही साराले गर जे भनेको छ त्यो अनुसार गर भन्नुभएको थियो, अनि त्यो अनुसारले परमेश्वर अब्राहमले बुझे कि परमेश्वरको सहायता बिना तिनीहरूलाई जे दिए पनि पर्याप्त हुँदैन, अहिले चाहिँ धेरै दिए तापनि परमेश्वरको सहारा बिना यिनीहरू पर्याप्त हुँदैन भन्ने कुराहरू अब्राहमलाई प्रष्ट भएको थियो। तर परमेश्वरमा सबै चिजहरू ठिक हुनेछन्। हामी जति धनी भए तापनि, हामी हिजो यहाँ पनि क्लासमा कुरा गर्दै थियौँ, हामी जति धनी भए तापनि त्यसबाट सधैँ संसार र अनन्त जीवनको लागि आपूर्ति हुन सक्दै सक्दैन, जसको लागि परमेश्वरको भर पर्नै पर्ने हुन्छ। कोही मान्छे धनी छ, पृथ्वीमा हुन्जेलसम्म उसले खान्छ, पिउँछ, रमाउँछ, कुनै दिन उसलाई ठुलो रोग लाग्छ होला, रोगको उपचार गर्दा गर्दा उसको सबै सम्पत्ति सकिन्छ होला, अनि ऊ एक्लो हुँदछ, अनि त्यसपछि उसको छोराछोरी हुँदछन् होला, छोराछोरीले पनि धेरै पैसा खर्च गरिदिन्छन् होला, उसको सम्पत्ति खत्तम हुन्छ होला। हिजोको करोडपति आजको रोडपति भएका कुराहरू हामीले धेरैलाई देखेका छौँ। त्यस कारणले गर्दाखेरि संसारको सम्पत्तिले कोही पनि धनी भएको छैन, अनि संसारको सम्पत्तिले अनन्तसम्मलाई खान पुग्न दिन सक्दैन, अनन्तसम्मको जीवन दिन सक्दैन। त्यस कारणले गर्दा अब्राहमले यो कुरा बुझे कि परमेश्वरको सहायता बिना जीवन यिनीहरूको पनि चल्न सक्दैन। परमेश्वरले यिनीहरूलाई घरबाट निकाल भनेको हुनाले परमेश्वरले यिनीहरूको जीवनमा योजना गर्नुभएको छ भन्ने कुरामा अब्राहमले विश्वास गरेर उनले अलिकति रोटी र त्यसपछि के गरे, पानीको एउटा थैलो, पानीले भरिएको एउटा थैलो मात्रै दिएर उनीहरूलाई घरबाट निकालिदिए। तेस्रो पोइन्टमा भन्दछ, मेरो तेस्रो पोइन्टमा भन्दछ, 15-18 पदलाई मैले लिएको छु। तेस्रो पोइन्टले भन्दछ, इस्माइल र हागारलाई परमेश्वरबाट सुरक्षा प्रदान भएको, इस्माइल र हागारलाई परमेश्वरबाट सुरक्षा प्रदान भएको। परमेश्वरले इस्माइल र हागारलाई मरुभूमिमा जोगाउनु भयो, मरुभूमिमा हेर्नुभयो, किनभने उहाँले कसैको पनि दुःख देख्न सक्नुहुन्न, त्यस कारणले गर्दा परमेश्वरले उनीहरूलाई जोगाउनु भएको कुराहरू हामी देख्दछौँ। र तेस्रो पोइन्टको पहिलो खण्डले भन्दछ कि थैलोको पानी सकियो,
थैलोको पानी सकियो। हागर र इस्माएल अब्राहमबाट टाढा जाँदा तिनीहरूको आपत्ति अन्तत सकियो। एउटा थैलोमा पानी बोकेको छ, अलिकति सामान बोकेको छ, कति दिनसम्म चल्छ त्यो? कति दिन पनि चल्दैन। तर तिनीहरूको अवस्था के हुन पुग्यो त भन्दा त्यो सबै खानेकुराहरू सकियो, पिउने कुराहरू पनि सकियो। उनीहरू अब उजाड स्थानमा छन्, अनि आमा र छोरा छन्। तिनीहरूको हालत कस्तो भयो होला तपाईँहरू याद गर्न सक्नुहुन्छ, महसुस गर्न सक्नुहुन्छ? नत्र भने कतिपय त्यस्तो दुःख पाएका आमाहरूले याद गर्न सक्नुहुन्छ, छोराहरूले पनि याद गर्न सक्नुहुन्छ कि कुनै एउटा 13-14 वर्षको छोरालाई लिएर आमा यस्तो पानी नभएको ठाउँमा, बिजोग भएको ठाउँमा, उजाड स्थानमा भौतारिनु परेको अवस्थामा कस्तो अवस्था हुन्छ होला? तिनीहरूको पानी प्रयोग भएर हागारले इस्माएललाई उजाड स्थानमा चाँडै मर्नुको आशा बाहेक एउटा झाडीको छाया मुनि छोडिन्। अब आमाले भनिन्, हागारले भनिन् छोरा इस्माएललाई, अब हाम्रो खानेकुरा पनि सकियो, अब पानी पनि सकियो, अब पानी बिना खाना बिना अब हामी मर्नेवाला छौँ, अब यो छोरो पनि मर्नेवाला छ, मर्छै मर्छ, पक्का मर्छ भन्ने उसले आशा गरिन्। अब यो छोरो बचाउन म सक्दिनँ, म एउटा अबला नारी हुँ, मैले केही गर्न सक्दिनँ, मसँग खानेकुरा पनि छैन छोरालाई दिनलाई, छोराको बिजोग हेरिरहन पनि सक्दिनँ। सायद छोरो अया अया भनिराखेको थियो, भोक लागो भनिराखेको थियो, बचाऊ बचाऊ भनिराखेको थियो होला। एउटी आमाको तिर्खाको साथ र भोकको साथ समाप्त हुँदै गरेको आफ्नो बच्चाको लागि अनुकम्पा, हृदयबाट कस्तो प्रेम उम्लियो होला। तपाईँ सम्झिनुहोस्, तपाईँहरूले विचार गर्नुहोस्, हेर्नुहोस् यो कुरालाई। अनि यस्तो किसिमको करुणामा सबै इसाईहरूले पनि क्रिस्टको अभावमा नाश हुने मानिसहरूको लागि पनि यस्तै किसिमको करुणा हुन जरुरी छ। कतिपय मानिसहरू प्रभु नपाएर पर प्रभु परमेश्वर प्रभु येशू भनेको जीवनको पानी हुनुहुन्छ, जीवनको ज्योति हुनुहुन्छ, जीवनको रोटी हुनुहुन्छ। यहाँनिर इस्माएलले खान नपाएको अवस्थामा के भएको अवस्था छ? ऊ त्यो रोटी खान नपाएको अवस्था, पानी पिउन नपाएको अवस्थामा, हागारले केही गर्न नसकेको अवस्थामा, उसलाई एउटा छाया मुनि अब मर्नको लागि सुताएको अवस्था छ। अब यो मर्छ, अब मर्न दिन नै राम्रो हुन्छ, म केही गर्न सकिनँ भनेर उसले सोचेको छ आफ्नो छोरालाई। त्यस्तै गरिकन हामीले पनि आज के गर्नुपर्दछ त? कति मानिसहरू प्रभु नपाएर मरिराखेका छन्, नाश भइरहेका छन्। उनीहरूले उनीहरूलाई जीवनको रोटी प्राप्त भएको छैन, उनीहरूलाई जीवनको पानी प्राप्त भएको छैन। त्यस्तो मानिसहरूको लागि हामी इसाईहरूले प्रार्थना र साथसाथै सुसमाचार साथसाथै उनीहरूलाई ढाढस दिनु आवश्यक छ। यहाँ फेरि पनि यो हेर्दछौँ कि तेस्रो पोइन्टको दोस्रो खण्डमा भनिएको छ, परमेश्वरले केटाको आवाज सुन्नुभयो। केटाको अवस्था यहाँ कस्तो छ? हामीले हेऱ्यौँ भनेदेखि हागारले आफ्नो आवाज उठाएर रोएको रोई गरेकी छ भन्ने हामी अनुमान गर्न सक्छौँ। रुँदाखेरि पनि रुने पनि आवाज सकिने अवस्था छ, अनि आँसु पनि सकिने अवस्था छ, अनि बच्चा पनि उहाँ शीतलमा सुताइराखेको छ, गाह्रो भइरहेको छ, मर्छ भन्ने किसिमको अवस्थामा पुगेको छ। त्यो अवस्थामा परमेश्वरले त्यो केटाको अन्तर आत्मादेखिको आवाज परमेश्वरले सुन्नुभयो र त्यो कुरालाई जवाब दिनुभएको कुराहरू हामी पाउँदछौँ। किनभने परमेश्वरले कसैलाई मरोस् भन्ने चाहनुहुन्न, त्यस कारणले गर्दाखेरि चासोका कुराहरू परमेश्वरले हागारको रुनुको सट्टा केटाको आवाज चाहिँ सुन्नुभयो, किनभने त्यो केटामा परमेश्वरले योजना बनाइसक्नु भएको थियो। कुनै न कुनै कुरामा इस्माएल दया र मद्दतको लागि कराइराखेको थियो, अनि त्यो कराइराखेको कुरा परमेश्वरले सुन्नुभयो। आज तपाईँ र हामी पनि परमेश्वरमा दया र करुणाको लागि परमेश्वरमा गुहार गर्यौँ भनेदेखि परमेश्वरले हाम्रो अन्तर आत्माको आवाज सुन्नुहुँदछ, अनि परमेश्वरमा आज हामी सारा हृदयले सारा प्राणले अनि एउटा के भनेदेखि हो, इस्माएल जसरी खान नपाएको अवस्था छ अनि पिउन नपाएको अवस्था छ, त्यस्तै गरेर हामी तृषित भएर एउटा मृग तृष्णा लिएर हामी परमेश्वरमा मृग तृष्णा लिएर त्यो परमेश्वरको सहायताको लागि गुहार गुहार गर्यौँ परमेश्वरमा भने परमेश्वरले तपाईँको आवाज पनि सुन्नुहुनेछ। त्यस्तै तेस्रो पोइन्टको तेस्रो खण्डमा भन्दछ, नडराऊ हागार अनि इस्माएल। अर्थात् नडराऊ, किनकि परमेश्वरले केटाको आवाज सुन्नुभएको छ,
जहाँ हुनेछन् त्यहाँ परमेश्वरको आवाज आएको छ, भन्नुभएको छ न डराउ तिनीहरू, उजाड स्थानमा उजाड स्थानमा निराशाजनक समस्याको बावजुद पनि परमेश्वरको प्रतिज्ञाले हागर र इस्माएललाई न डराउने कारण दिनुभएको छ। परमेश्वरले भन्नुभएको छ तिमीहरूको साथमा म छु, तिमीहरूलाई म दिन्छु, तिमीहरू न डराउ, चिन्ता नगर भनेर परमेश्वरले त्यहाँ ढाडस दिनुभएको छ। परमेश्वर इस्माएललाई विशेष आग्रह अनुग्रह देखाउनु भएको छ किनभने उनी अब्राहमका सन्तान थिए। आखिर अब्राहमका सन्तान थिए, अब्राहमका सन्तान भएको कारणले गर्दा अब्राहमसँग करार गर्नुभएको थियो। त्यो करारको कारणले गर्दा करारमा भनिएको थियो तेरो सन्तानलाई म जिम्मा लिएको छु। त्यसकारण यो इस्माएल पनि अब्राहमकै सन्तान भएको हुनाले गर्दा परमेश्वर इस्माएलको नजिकमा आउनुभयो। अब्राहमसँग गरेको करारको कारणले परमेश्वरले इस्माएललाई वास्ता फिक्री गर्नुहुने छ। त्यस्तै गरी तेस्रो पोइन्टको चौथो खण्डमा भन्दछ, म इस्माएलबाट एक महान राष्ट्र बनाउनेछु। परमेश्वरले भन्नुभयो म इस्माएलबाट एक महान राष्ट्र बनाउनेछु। अर्थात् यद्यपि इस्माएल करारको प्रतिज्ञा प्राप्त गरेको छोरा त थिएन, तर पनि परमेश्वरले उनको विरुद्ध हुमा हुनु नै थिएन। परमेश्वरले इस्माएललाई आशिष दिनुभयो जसको परिणाम स्वरूप उसका सारा सन्तानहरू एक महान राष्ट्रको रूपमा अहिले पनि हामी देख्न सक्दछौँ। ती मानिसहरू अरबी मानिसहरू हुन्, ती अरबी मानिसहरू इस्माएलका सन्तानहरू हुन् भनेर भनिएको छ। त्यस्तै गरिकन मेरो चौथो पोइन्टले भन्दछ, त्यस्तै गरिकन मेरो चौथो अनि आखिरी पोइन्टले भन्दछ कि यो चौथो पोइन्ट 19-21 पदसम्मलाई लिएको छ। अनि यो चौथो पोइन्टमा यसरी भनिएको छ, हागार र इस्माएलको लागि परमेश्वरको प्रावधान। हागार र इस्माएलको लागि परमेश्वरको प्रावधान, परमेश्वरको प्रावधान। किनभने अघि मैले भनेको जस्तो कि इस्माएल को त भन्दाखेरि अब्राहमको बच्चा हो, अब्राहमको सन्तान हो। त्यसैले परमेश्वरले के गर्नुभयो त भन्दाखेरि इसहाकबाट, इसहाकको लाइनबाट, इसहाकको वंशबाट परमेश्वरले मसाया आउने कुराको योजना गरिसक्नु भएको कारणले गर्दाखेरि त्यसलाई निकाल्नको लागि परमेश्वरले घरबाट इस्माएललाई निकाल्नको लागि परमेश्वरले स्वीकृति दिनुभयो। किनभने परमेश्वरले इसहाक हुँदै इसहाकलाई एउटा बिउको रूपमा लिएर अन्ततगत त्यो बिउ मसायाको फल फल्ने बिउ बनाइसक्नु भएको थियो। तर सारा र अब्राहमको आफ्नै योजनाको कारणले गर्दा उनीहरूले पाएको बच्चालाई पनि परमेश्वरले वास्ता गर्नुभयो, मर्न दिनु भएन। त्यसैले चौथो पोइन्टको पहिलो खण्डमा भन्दछ परमेश्वरले आँखा खोलिदिनुहुन्छ। अर्थात् परमेश्वरले आँखा खोलिदिनुभयो, अर्थात् तब परमेश्वरले उनको आँखा खोलिदिनुभयो। र उनको आँखा खोलिदिनुभयो भने के, हागारको आँखा खोलिदिनुभयो, उनले पानीको इनार त्यही देखिहालेन्। जब पानीको इनार तिनले देखिन् त्यो कुरा के हो त भन्दा यो चमत्कार पानीको स्रोतको सृष्टिमा होस् वा अव्यवस्थित पानीको स्रोतको खुलासासम्म होस्, परमेश्वरले हागार र इस्माएललाई पानी प्रदान गर्नुभयो। यसबाट एकजना थियोलोजन स्पर्जनले भनेका छन् कि के भनेका छन् त, हागार र परमेश्वरलाई चाहिने व्यक्तित्वको बीचमा समानताको व्याख्या गरेका छन्। अर्थात् परमेश्वरले के गर्नुभयो त भन्दा त्यस्तो उजाड स्थानमा पनि परमेश्वरले पानीको मुहान देखाइदिनु भयो। यहाँनिर तिनवटा कुराहरू त्यो थियोलोजन स्पर्जनले भनेका छन्। पहिलो कुरा के हो, हागारको विषय जस्तै तिनीहरूको आवश्यकताको पूर्ति हातैमा छ, इनार नजिकै छ भन्ने कुराहरू देखाउँछ। अर्थात् जसले परमेश्वरमा गुहार गर्दछ उसलाई परमेश्वरले ती नजिकै उसैको ठाउँमा आशिष दिनुहुनेछ। उसले कहीँ जानु पर्दैन तर आशिष नै उसको घरमा आइपुग्दछ, यानि कि आशिषै उसको ठाउँमा आइपुग्दछ। कोही टाढा जानु पर्दैन किनभने अगाडि उनीहरूले त्यो पानीको स्रोत देखेका थिएन, तर परमेश्वरले पानीको स्रोत त्यहाँ नजिकै देखाइदिनु भयो। अर्थात् त्यहाँ पानीको स्रोत परमेश्वरले उनीहरूको लागि तयार गरिदिनु भएको अवस्था हामी हेर्दछौँ। त्यस्तै गरिकन दोस्रो कुरा के हो त भन्दा यो अक्सर यो हुन्छ कि आपूर्ति त्यहाँ त्यति नै हुन्छ जस्तो कि यो तिनीहरूको लागि र तिनीहरूका लागि मात्र प्रदान गरिएको हो। यो राम्रोसँग भएको जस्तो देखिन्छ किनभने जब हामीले ती थियोलोजन स्पर्जनले भनेका छन् जसले परमेश्वरमा एकदमैसँगले आत्मा र सत्यतादेखि एकदम हृदयदेखि नै हार गुहार गर्दछ भने के गर्नुहुन्छ परमेश्वरले भने आपूर्ति गर्नुहुँदछ।
र अक्सर परमेश्वरले तिम त्यस्तो हारगुहार गर्ने मानिसहरूलाई आपूर्ति अथवा पुरै आशिष दिनुपर्ने छ, आशिष प्रदान गर्नुहुन्छ, यस्तो गरी प्रदान गर्नुहुन्छ कि उनीहरूले सोच्नेछन्, ओहो यो त यहीँ थियो नि, यहीँ रहेछ नि, मैले किन नदेखेको होला, मेरो आँखा किन बन्द भएको होला, मैले यो किन देखिनँ, यो त यहीँ रहेछ नि, अघि मैले किन देखिनँ भने जस्तो अचम्म पारेर परमेश्वरले दिन सक्नुहुन्छ, किनभने यहाँ परमेश्वरले आहाकारको आँखा खोलिदिनु भएको छ। त्यस्तै गरिकन तेस्रो कुरा के हुन्छ त भन्दा ती स्पर्शनले भनेका छन्, हामीले चाहेको सबै कुरा परमेश्वरले पहिले नै बनाएको आपूर्तिबाट प्राप्त गर्न कुनै ठुलो परिश्रम गर्न आवश्यकता पर्दैन। यानि कि हामी जसरी परमेश्वरमा आराधना गर्छौँ, माग्छौँ, हारगुहार गर्छौँ, उहाँमा हामी समर्पित हुन्छौँ भने परमेश्वरले दिएको आशिष प्राप्त गर्नलाई कुनै परिश्रम गर्नु पर्दैन, परमेश्वरले त्यो कुरा पठाइदिनुहुन्छ, ल्याइदिनुहुन्छ भनेर स्पर्शनले भनेका छन्। यहाँ हामी हेर्छौँ भनेदेखि के गर्छौँ त भन्दाखेरि हागारलाई परमेश्वरले के गर्नुभएको छ, आँखा खोलिदिनु भएको छ। अनि हामी नयाँ नियममा पनि हेर्छौँ भने परमेश्वरले मानिसहरूको आँखा खोलिदिनु भएको छ। अनि यसको मतलब के हो त भन्दाखेरि परमेश्वरले जुन प्रकारको आत्मिक र शारीरिक आँखा खोल्न सक्नुहुन्छ र विशेष गरेर परमेश्वरले आत्मिक आँखा खोलिदिनुहुन्छ, जब हाम्रो आत्मिक आँखा खुल्छ तब हामीले परमेश्वरलाई देख्छौँ, परमेश्वरबाट प्राप्त भएको आशिष पनि हामी प्राप्त गर्न सक्दछौँ। त्यस कारणले हामीले प्रार्थना गर्नुपर्दछ, हे प्रभु मेरो आत्मिक आँखा खोलिदिनुहोस् म, ताकि मैले तपाईँलाई देख्न सकौँ, तपाईँले दिएको आशिष देख्न सकौँ, तपाईँसँगको सम्बन्ध मैले अनुभव गर्न सकौँ। मैले यी कुराको तपाईँले हामीले प्रार्थना गर्न जरुरी छ। कस्तो प्रार्थना? यस्तो प्रार्थना कि हागार र इस्माइलको अवस्था तपाईँले बुझ्ने कोसिस गर्नुहोस्। कुन अवस्था छ? पानी पिउन नपाएर, खान नपाएर उनीहरू तडपिँदैछन्, मर्नलाई तडपिँदैछन्, मर्ने अवस्थामा पुगेका छन्। यस्तो अवस्थामा उनीहरूले परमेश्वरको उनीहरूको गुहार परमेश्वरले सुन्नुभएको छ। त्यस्तै हामी पनि मृग तृष्णा भएर परमेश्वरमा एक मनले खोज्यौँ र हामी आराधना गर्यौँ, आह्वान गर्यौँ, घार गुहार गर्यौँ, प्रार्थना गर्यौँ भने परमेश्वरले सुन्नुहुँदछ। अनि त्यो हागारले त्यसपछि के गरिन् त भन्दाखेरि आफ्नो बोतल पानीले भरिन्। हुनसक्छ त्यो छालाको बोतल थियो, यहाँको जस्तो अहिले पानी पिउन यहाँ राखेको जस्तो बोतल त होइन, तर छालाको एउटा पानी भर्ने चिज थियो, त्यो भरिन्। अनि उनको लागि एक रमाइलो काम भएको थियो, खुसीको काम भएको थियो। उनले केटालाई यानि कि छोरालाई पनि पानी पिउन दिइन् अनि परमेश्वरले उनीहरूको टहल गर्दै रहनु भएको थियो। चौथो पोइन्टको दोस्रो खण्डले भन्दछ, परमेश्वर इस्माइलको साथमा हुनुहुन्थ्यो। हालेलुया, परमेश्वर इस्माइलको साथमा हुनुहुन्थ्यो। र यो विचारलाई जोड के दिएको छ भने कि ईश्वर इस्माइल र तिनका सन्तानहरूको विरुद्धमा त हुनु नै थिएन, ईश्वर इस्माइलको साथमा हुनुहुन्थ्यो र उनको भविष्यको लागि प्रतिज्ञा समेत गरिसक्नु भएको थियो। आज तपाईँ र म परमेश्वरमा हामी जोसुकै पनि सांसारिक मानिस, यहाँ इस्माइललाई सांसारिक मानिसको रूपमा हामीले चित्रण गरेका छौँ र एउटा सांसारिक योजनाबाट जन्मेको, एउटा व्यक्तिगत योजनाबाट जन्मेको, अनि यो प्रकारको जन्मेको भए तापनि प्रतिज्ञाको पुत्र नभए तापनि, अनि यो प्रकारको जुन इस्माइल छ, इस्माइलको रोगदान उसको कष्टलाई देखेर परमेश्वरले के गर्नुभयो त भन्दाखेरि परमेश्वर इस्माइलको साथमा हुनुभयो। आज तपाईँ हामी हेर्दछौँ इस्माइलका सन्तानहरू संसारभरि बाक्लैसँग फैलिएका छन् अनि इस्माइलका सन्तानहरूलाई परमेश्वर यति धेरै आशिष दिनुभएको छ, किन त उनीहरू दाजुभाइको बिचमा झगडा परेको थियो र त्यस्तै गरिकन उनीहरू अनि संसारिक मानिसहरू थिए अनि परमेश्वरले भन्नुभएको छ यी त जङ्गली गधा जस्तो हुनेछ भनेर भनिएको छ। अनि योभन्दा अगाडिको एपिसोडमा यसको मतलब के हो त भन्दा उनीहरूलाई न कसैले सम्झाउन सक्छ, आफू बिचमा पनि द्वन्द्व गर्छन्, अरूको बिचमा पनि द्वन्द्व गर्छन्, यिनीहरू द्वन्द्व गर्ने मानिसहरू हुन्, किनभने यिनीहरूलाई इस्माइलदेखि नै द्वन्द्वको धारणा आएको छ, किनभनेदेखि अब्राम र साराले मिलेर यिनीहरूलाई घरबाट निकालिदिएका छन्। मर्ने तकसम्म, मर्ने बेलासम्म यिनीहरू त्यही थिए, कसैले पनि वास्ता गर्दैन थियो, आखिरमा परमेश्वरले जोगाउनु भयो। त्यसै कारण यसले अब्राहमको सन्तानको विरोध गर्दछ र आफ्नो पनि विरोध गर्दछ। त्यसैले प्रियजनहरू, आजको वचनले के भन्दछ
तब त परमेश्वरको योजना अपरिहार्य छ हाम्रो जीवनमा. चाहे त्यो आत्मिक मानिस होस्, चाहे प्रतिज्ञाको मानिस होस्, त्यसमा परमेश्वरको योजना हुन्छ. र चाहे आत्मिक मानिस नहोस्, सांसारिक मानिस हो, सांसारिक मानिसहरूलाई चाहिँ के परमेश्वरले वास्ता गर्नुभएको छैन र खाएका पिएका छैनन्, शान्ति छैन र छ, उनीहरूलाई पनि त्यो प्रकारको दिनुहुन्छ. तर प्रतिज्ञाको पुत्र, यानि कि हामी अब्राहमका सन्तानहरू, हामी विश्वासको कारणले अब्राहमका सन्तान भएका छौँ भने हामी इसाकका पनि सन्तान भयौँ, याकुबका सन्तान भयौँ, हामी इजरायलको एउटा भाग भएका छौँ. इजरायल देशमा हामी नभए तापनि हामी एक किसिमको विश्वासले आत्मिक रूपमा इजरायली हौ. हामी केवल अन्य जाति इजरायली हौ, अन्य जाति विश्वासीहरू. हामीलाई जसरी परमेश्वरले इसाकलाई प्रतिज्ञा गर्नुभएको थियो, त्यस्तै प्रतिज्ञा हाम्रो जीवनमा पनि गर्नुहुन्छ र हामीद्वारा काम लिनु हुँदछ. त्यसकारण हामीले परमेश्वरमा वास्ता गर्नुपर्दछ, परमेश्वरमा हामी समर्पित हुनुपर्दछ, परमेश्वरकै हामीहरू सेवा गर्नुपर्दछ. हुन्छ, आजको वचन यही राख्दछु. सबैजनालाई धन्यवाद दिन्छु. सबैजनालाई जय मसीह. गॉड ब्लेस यू.